इन्जिनियरिङ नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ टेक्नोलोजी चिरिङ युट्युब च्यानलमा। र आज पनि हामी तपाईँहरूलाई समसामयिक विषयलाई लिएर उपस्थित भइसकेको छु। र आज पनि हामी तपाईँहरूको लागि एउटा यस्तो टपिक लिएर आएको छु, त्यो टपिक चाहिँ तपाईँहरूको लागि 100% काम गर्छ र त्यो 100% एन्ड्रोइड भर्जनमा काम गर्छ र एकदमै प्रुफ भ्यान कुरालाई लिएर आइसकेको छु। र तपाईँहरूले सकेसम्म भिडियोलाई 3 लाइक गर्नुहोला र मेरो च्यानललाई तपाईँहरूले यदि अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने तत्काल सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। र त लागौँ विषयवस्तुतर्फ। र आज चाहिँ हाम्रो विषयवस्तु रहेको छ फोटोमा रहेको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने, होइन कि फोटोमा चाहिँ अब ब्याकग्राउन्ड वगैरहरू हुन्छ र त्यसलाई चाहिँ हामी चेन्ज गर्न चाहन्छौँ, होइन कि फोटोको ब्याकग्राउन्ड चाहिँ हामी चेन्ज गर्न चाहन्छौँ भनेदेखि चाहिँ हामी कसरी चाहिँ अब फोटोकोमा रहेको ब्याकग्राउन्डहरू चाहिँ कसरी चेन्जेस गर्ने। कति साथीहरूले त यस्तो पनि गरिरहेको हुन्छ कि ल्यापटप होइन कम्प्युटरहरूको युज गरिरहेको हुन्छ। अब ल्यापटप र कम्प्युटर यदि हामीले नहुँदाखेरि पनि हामीले चाहिँ फोटोमा रहेको ब्याकग्राउन्डलाई चाहिँ क्लिन गर्नु पऱ्यो भने चाहिँ के गर्ने त, होइन फोटोमा रहेको ब्याकग्राउन्डलाई चाहिँ क्लिन गर्नु पऱ्यो भने चाहिँ अब हामीले ल्यापटप र कम्प्युटर त हामी सबैसँग हुँदैन, त्यसो भएदेखि अब कसरी चाहिँ गर्ने त भन्दाखेरि चाहिँ मैले आज यही समस्यालाई चाहिँ सोल्युसन गर्नको लागि चाहिँ एउटा यही त्यसैले नै यो भिडियो बनाएको छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि चाहिँ फोटोमा रहेको ब्याकग्राउन्डलाई क्लिन गरेर हटाउनको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँले जानुपर्ने हुन्छ गुगल प्ले स्टोर खोल्नुहोस् र गुगल प्ले जानु गइसकेपछि तपाईँले यहाँ सर्च बक्समा टाइप गर्नुपर्ने हुन्छ गुगल प्ले स्टोरको सर्च बक्समा गएर चाहिँ तपाईँले टाइप गर्नुहुन्छ टेलिपोर्ट भनेर साइप गर्नुहोस्, होइन कि टेलिपार्ट भनेर सर्च गरेपछि तपाईँको यहाँनिर यस्तो आइकन भएको एप्लिकेसन सो भएको देख्नुहुन्छ। र त्यस पछाडि मैले चाहिँ यसमा अलरेडी रूपमा डाउनलोड गरिसकेको छु, होइन कि डाउनलोड गरिसकेको छु र अब चाहिँ म यसलाई तपाईँलाई ओपन गरेर यसको बाँकी स्टेपको बारेमा देखाउन गइरहेको छु। सबैभन्दा पहिला त तपाईँको मोबाइलमा डाउनलोड छैन भने तत्काल डाउनलोड गर्नुहोस् र यसको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा पनि दिएको छु, त्यहाँबाट गएर पनि सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। र यसलाई चाहिँ म ओपन गर्न गइरहेको छु। यसमा चाहिँ ओपन गर्ने बित्तिकै क्यामेरा चाहिँ सो हुन्छ र त्यसैले चाहिँ म चाहिँ ग्यालेरीबाट सेलेक्ट गर्छु र तपाईँले फोटो लिएर पनि ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। तिनवटा दर्शाएकोमा क्लिक गर्नुहोस् र यता ग्यालेरीमा चुज गर्नुहोस्। र अब यहाँनिर सेलेक्ट गर्नुहोस् कुन फोटोलाई चाहिँ तपाईँ ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ। साथीहरू, मैले यो फोटोलाई सेलेक्ट गरेको छु र यो फोटोमा चाहिँ म ब्याकग्राउन्ड चेन्ज गर्न गइरहेको छु। र अब यसलाई तपाईँले नचाहिँदो ब्याकग्राउन्डलाई चाहिँ अहिले नै क्रप गर्न सक्नुहुन्छ, यताउता दायाँ बायाँ सर्न सक्नुहुन्छ, मैले यसमा नै फिक्स गरेको छु। र अब यहाँ माथिदेखिको राइट बटनमा क्लिक गर्नुहोस्। यो एडभर्टाइजमेन्ट आउँछ, तपाईँले यहाँ इन्टु गरेर हटाउन सक्नुहुन्छ। साथीहरू, तपाईँहरूले एउटा कुरा भनौँ, यो एप्लिकेसन अफलाइनमा पनि काम गर्छ, त्यसैले मैले भर्खरै नेट अफ गरेको छु। र अब भने हाम्रो ब्याकग्राउन्ड क्लिन रूपमा चेन्ज भइसकेको छ र यता मैले ब्याकग्राउन्ड अप्सनमा क्लिक गर्नुभएको छ। हेर्नुहोस् साथीहरू, एकदमै हाई क्वालिटी, एकदमै राम्रो खालको चाहिँ पर्फर्मेन्स भइसकेको छ। र यसलाई तपाईँले सिधा डाउनलोड पनि सेभ पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले अरू ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी तपाईँले
एकदमै राम्रो पर्फर्मेन्सको क्वालिटीको साथमा चाहिँ ब्याकग्राउन्ड चाहिँ चेन्ज गर्न सक्नुहुन्छ बिना कुनै तपाईँको झन्झट, बिना तपाईँले मात्रै फोटो सेलेक्ट गर्नुहोस्, मात्रै तपाईँले चाहिँ यसले चाहिँ मात्रै फोटो सेलेक्ट गरेर तपाईँले चाहिँ एउटा आइकनमा क्लिक गर्ने बित्तिकै यसरी चाहिँ यसले चाहिँ 100% ब्याकग्राउन्ड चाहिँ चेन्जिङ गरिदिन्छ र यो एकदमै रियल हो र रियालिटी हो। यदि तपाईँलाई विश्वास लाग्दैन भने तत्काल अहिले नै गएर प्ले स्टोरमा गएर चाहिँ तपाईँले डाउनलोड गरेर यो एप्लिकेसनलाई डाउनलोड गरेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै यो चाहिँ रियल हो र तपाईँले डाउनलोड गरेर पनि तपाईँले युज गरेर हेर्न सक्नुहुन्छ। अन्त साथीहरू, आजको भिडियो तपाईँ, मलाई लाग्छ भिडियो धेरै लामो भइसकेको छ र तपाईँहरूलाई पनि धेरै टाइम वेस्ट नगरौँ र आजको यस भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो कृपया हाम्रो चाहिँ प्रतिक्रिया दिन नभुल्नुहोला। र साथीहरू, जाँदा जाँदै फेरि पनि म भन्न चाहन्छु एप्लिकेसनको बारेमा थोरै जानकारी दिएर चाहिँ जान चाहन्छु र यसमा चाहिँ हामीले स्क्रिनको कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ र कस्टमाइज ब्याकग्राउन्ड यानि कि कस्टमरहरूको पनि ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ र ब्याकग्राउन्डलाई ब्लर पनि गर्न सक्नुहुन्छ र क्लोज पनि गर्न सक्नुहुन्छ र 3S क्लोज अनि हेयरको कलरहरू पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर धेरै अप्सनहरू पाउँछ र यसलाई सेभ गर्नको लागि चाहिँ हामीले यहाँ सेभ एट बटन उभो दिएको एउटा एरोको बटन आइकन छ, यसलाई क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि फेरि यस पछाडि यहाँ फेसबुक र इन्स्टाग्राममा सेयर गर्ने भनिरहेको छ, यही बटनमा त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ र अब चाहिँ तपाईँको यहाँ सेभ एट पनि देखाइसक्यो भने कि तपाईँको फोटो चाहिँ 100% सेभ भइसकेको छ। थ्याङ्क यू सो मच साथीहरू, तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा र मलाई आशा छ तपाईँहरूले टेक्निकल सेयरिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छ र नजिकै भएको बेल आइकनलाई पनि प्रेस गरिसक्नु भएको छ भन्ने मैले आशा गरेको छु र अरू भिडियो टेक्निकल सेयरिङ युट्युब च्यानलमा रहेको अरू भिडियो पनि हेर्नुहोला। अर्को भिडियोमा भेट्ने भाषाका साथ आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।